नमस्कार, हामी देखापडी विशेषमा छौँ। देखापडी विशेषमा यहाँलाई स्वागत छ। चिसो मौसम सुरु भइसकेको छ। चिसो बढेसँगै छाती सम्बन्धी समस्या, खास गरी निमोनिया लगायतका विभिन्न फ्लूहरूको पनि सङ्क्रमण चिसोयाममा हुने गर्छ र चिसोबाट लाग्ने सङ्क्रमण, अरू सङ्क्रमण र कोरोना सङ्क्रमितहरूको लक्षण पनि मिल्दोजुल्दो छ। खास गरी कोरोनाले फोक्सोमा बढी असर गर्छ भनेर विश्वव्यापी रूपमा प्रमाणित भइसकेको छ र चिसोमा पनि हाम्रो फोक्सोमा निमोनिया सम्बन्धी रोग लाग्ने भएका कारणले चिसो बढेसँगै कोरोना सङ्क्रमितहरूको समस्या बढ्न सक्छ कि भन्नेतर्फ चिकित्सकहरूले सचेत गराइराख्नु भएको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। हामीले सामान्य रुगाखोकीका लक्षणहरू के हुन्, सामान्य फ्लूहरूको लक्षणहरू के हो, मौसम परिवर्तन हुँदाखेरि हामीमा त्यो हुनसक्छ र कोरोना सङ्क्रमित भइसकेपछि हामीले छुट्याउने लक्षणहरू चाहिँ कसरी थाहा पाइराख्नुपर्छ र चिसोमा कति जोखिम हुन्छ कोरोना सङ्क्रमितका लागि भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आज देखापडी विशेषमा कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ शिक्षण अस्पताल महाराजगञ्जका छाती रोग विभाग प्रमुख तथा वरिष्ठ छाती रोग विशेषज्ञ, उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको पनि छाती रोग विशेषज्ञ हुनुहुन्छ, डाक्टर सन्त के दास। यहाँलाई स्वागत छ डाक्टर साहब। चिसोमा मैले कहाँ जोडेँ भने सिधै कोरोनासँग रिलेटेड भयो। कोरोनाको सङ्क्रमण फोक्सोमा ज्यादा हुने, चिसोमा पनि फोक्सो सम्बन्धी, छाती सम्बन्धी समस्याहरू बढ्ने भएका कारणले अहिले यहाँका पेसेन्टहरूमा कस्तो अवस्था छ, कस्ता कस्ता पेसेन्टहरू आउँछन् अहिले, अब यो समस्यालाई कसरी छुट्याउने? कोरोना हुनुभन्दा अगाडि पनि चिसोको समयमा हाम्रो फोक्सोको बिमारीहरू अरू सिजनभन्दा 17% बढ्ने गरेको देखिएको छ। यो कोरोना हुनुभन्दा अगाडि पनि। त्यही भएर चिसोको सिजनमा हामी छाती रोग विशेषज्ञहरूले पहिला नै अनुमान गर्छौँ कि यति % पेसेन्ट हाम्रो बढ्न सक्छ र त्यो अनुसार नै हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यो युजुअल कन्डिसनमा हो। अब अहिले यसपालिको कन्डिसन फरक छ, यसपालिको परिस्थिति फरक छ, किनभने अहिले चाहिँ एउटा नयाँ डिजिज थपिएको छ र यो चिसो सिजनमा कोभिड-19 अहिले नयाँ थपिएर आएको छ। पहिला चिसो सिजनमा हामीले चाहिँ तीनटाको अन्तर सम्बन्धको बारेमा हामीले बढी फोकस ध्यान दिन्थ्यौँ। इन्फ्लुएन्जा, फ्लू, जुन कि सिजनमा यो सिजनमा आउने हो, जसलाई फ्लू सिजन पनि भनिन्छ। अर्को रुगाखोकी, कफ एन्ड कोल्ड, हैन। र तेस्रो चाहिँ तपाईको प्रदूषण, ओके, पोल्युसन, र त्यसको इफेक्ट शरीरमा हुने, विशेष गरी फोक्सोमा हुने। तर यसपालि चौथो कुरो थपिएको छ त्यसमा। अब यो सन्दर्भमा अब हाम्रो चिसो सिजन जो सुरु भइसक्यो, अहिले मन्सिरको हामी बिचतिर आइपुगेका छौँ र अहिले पनि के देखिएको छ भन्दाखेरि हामी फोक्सोको बिमारीहरू जुन हामीले 1 महिना अगाडि कोभिडले गर्दा जुन निमोनिया भएर आउने पेसेन्टहरू हुन्थ्यो, त्योभन्दा अहिले थपिएको, पहिला चाहिँ कोभिडको इन्फेक्सन चाहिँ सुरुमा त एसिम्प्टोमेटिकमा देखिएको हो, पछि गएर अरू रोगहरू, दीर्घ रोगीहरू भएकोमा देखिँदै आयो र पछि जो चरणमा गएर निमोनिया भएर आउन थाल्यो कोभिडको बिरामीहरू। र अहिले आएर हामीले के देखाएको छौँ भन्दाखेरि त्यो निमोनियाको साथसाथै हाम्रो दीर्घ दमखोकीको बिरामीहरू जुन छ नि, फोक्सोको बिमारीहरू, तिनीहरूको अहिले हस्पिटल भिजिट धेरै हुन थालेको छ र त्यस्ता व्यक्तिहरूमा पनि कोभिड अहिले देखिएको छ, जुन कि अरू व्यक्तिभन्दा त्यस्ता व्यक्तिलाई अलि बढी खतरनाक रूपमा आउने गरेको, जोखिममा हुनुहुन्छ। बच्ने कसरी त? सामान्यतया त कोरोना सङ्क्रमणबाट सबैले बच्न जरुरी छ, विश्व स्वास्थ्य सङ्गठनले भने, विश्वले मानेको सुनेको कुरा हो। तर त्यसमा पनि चिसो सम्बन्धी रोग लागेका, चिसोयाममा जसको रोगहरू एक्टिभ हुन्छ, निमोनिया, यहाँले भन्नुभयो नि कतिपय कुराहरू, उहाँहरूले अझ विशेष जोड कसरी दिने त? छुट्याउने सिम्पटम्सहरू पनि उस्ता हुन्छन्, छुट्याउने कसरी? ओके, यसमा हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि सबभन्दा पहिला छुट्याउनलाई 3टा कुरा, इन्फ्लुएन्जा जसलाई फ्लू भन्छौँ हामी, कोभिड र कफ एन्ड कोल्ड, सामान्य रुगाखोकी, 3टा कुरामा छुट्याउनु पर्ने हुन्छ, किनभने लक्षण उस्तै हुन्छ। खालि फरक के हुन्छ भन्दाखेरि कफ एन्ड कोल्डमा चाहिँ ज्वरो चाहिँ 100+ आउँदैन, लो ज्वरो हुन्छ, जिउहरू पनि त्यति धेरै दुख्ने हुँदैन। तर त्यस्ता व्यक्तिलाई के हुन्छ भने नाकबाट पानी आउने, नाक बन्द हुने, यी कुराहरू कमन कोल्ड, कफ एन्ड कोल्ड भएको मान्छेहरूलाई हुन्छ भने कोभिड र इन्फ्लुएन्जामा के हुन्छ भन्दाखेरि ज्वरो धेरै हुन्छ, 100+ आइराखेको हुन्छ, प्लस जिउहरू एकदमै दुख्ने हुन्छ, मसल पेन हुन्छ, जुन कि मुख्य फिचर हो। साथसाथै
सास फेर्न गाह्रो हुन्छ, जबकि कफ एन्ड कोल्डमा सास फेर्न गाह्रो हुँदैन। त्यो कफ एन्ड कोल्डलाई त्यसरी हामीले सजिलै छुट्याउन सक्छौँ। यदि तपाईँले रुगाखोकी छ, ज्वरो धेरै छैन, जिउहरू दुखा छैन भने तपाईँले रुगाखोकी हुनसक्छ, त्यसलाई हामी छुट्यो। तर हामीले प्रब्लम कहाँ आयो भन्दाखेरि इन्फ्लुएन्जा र उसमा के अरे कोभिडमा दुवैको सिम्टम उस्तै हुन्छ। खालि फरक के हुन्छ भन्दाखेरि इन्फ्लुएन्जाले चाहिँ छिटो असर गर्छ, इन्फ्लुएन्जाले चाहिँ फ्लूले चाहिँ पहिलो हप्तामै तपाईँले सङ्क्रमण गरेको पहिलो हप्तामै सिम्टमहरू देखाउँछ, जस्तो निमोनिया हुने, सास फेर्न गाह्रो हुने, हस्पिटल जानुपर्ने, छिटो ऱ्यापिड गर्छ। तर कोभिडमा के हुन्छ, धेरै जसो सिम्टमहरू चाहिँ सेकेन्ड विकमा हुन्छ, जस्तो सास फेर्न गाह्रोदेखि लिएर निमोनियाहरू फर्स्ट विकमा हुँदैन, धेरै जसो सेकेन्ड विकमा हुन्छ। एउटा त्यो डिफरेन्स भयो। अर्को चाहिँ जुन यो स्वाद र स्मेलको जुन कुरा छ नि, त्यो चाहिँ कोभिडमा चाहिँ धेरै नै लस हुन्छ, स्वाद नआउने र बास्न थाहा नपाउने। तर उसमा के हुन्छ, इन्फ्लुएन्जामा खासै त्यसमा फरक पर्दैन। त्यही भएर रुगाखोकी पनि लागेको छ, ज्वरो पनि आएको छ भने सामान्य पनि हुनसक्छ, तर स्वाद आउन थालेन र बास्ना पनि थाहा भएन भने कोभिडको परीक्षण गर्न पर्ने हुन्छ हैन। तर तपाईँले 100+ ज्वरो आइराखेको छ र जिउहरू पनि दुखेको छ, अलिअलि रुगाखोकी पनि लागेको छ भने तपाईँले सामान्य कफ एन्ड कोल्ड होइन, त्यही तपाईँ टेस्ट गराउनै पर्छ। अब तुलनात्मक रूपमा यहाँले सुरुमा भन्यो हामीले यो वर्ष के हुनसक्छ परिस्थिति भनेर अलरेडी हामीले पर्सेन्टेज पनि निकाल्या हुन्थ्यौँ, तर योपालि फरक परिस्थिति रह्यो भने। तर मैले कहाँ जोड्न खोजेको कुरा भने टिचिङमा पनि कोभिडको उपचार गर्ने छुट्टै ब्लक छ, झन्डै 200 बराबरको त सयकै ब्लक छ होइन। त्यस अर्थमा तुलनात्मक रूपमा निमोनिया भएका, फोक्सो सम्बन्धी रोग भएका, छाती सम्बन्धी समस्या भएका मानिसहरूको मृत्युदर बढ्दैछ। अहिले पछिल्लो चरणमा चाहिँ हामीसँग आउने पेसेन्टहरू धेरै जसो सिरियस पेसेन्टहरू आउँछ, लक्षण सहित मात्रै होइन, लक्षण सहित प्लस अक्सिजन चाहिने, मोनिटरिङ चाहिने, आइसियु चाहिने पेसेन्टहरू बढी आउँछ क्या। निमोनिया भइसकेका, हुन बाँकी होइन, भइसकेका। त्यस्तो अवस्थामा आउँदाखेरि अभियसली मोर्टालिटी बढेर जान्छ। त्यही भएर जुन टोटल पेसेन्टको जुन पर्सेन्टेज मोर्टालिटी थियो त्यो पहिलाभन्दा चाहिँ अहिले बढेको अवश्य हो होइन। र यसमा म एउटा के जोड्न चाहन्छु भन्दाखेरि मोर्टालिटीको कुरा उठाइसक्नुभयो। अहिले चाहिँ के छ भन्दाखेरि पछिल्लो चरणमा अब कोभिड चाहिँ जाडोमा बढ्छ कि बढ्दैन भन्ने कुरा त अब त्यो अब समयले बताउला होइन। किनभने कोभिडले जुन भाइरसहरूको सामान्य नियम के हो भन्दाखेरि विशेष गरी रेस्पिरेटरी भाइरसहरूको यिनीहरू चाहिँ जाडो सिजनमा, चिसो सिजनमा एक्टिभ हुन्छ, बढी एक्टिभ हुन्छ र अरू सिजनमा डर्मेन्ट भएर बस्छ। तर कोरोना त्यस्तो भएन। तर कोरोनाले चाहिँ त्यो नियम पालन गरेन र पहिलाको यसका सिनियरहरूले पनि पालन गरेका थिएन, जस्तो कि 2003 को सार्स थियो, 2012 को मर्स थियो, यिनीहरूले पनि सिजनको पालन गरेका थिएन। त्यही भएर जतिखेर हामीले त्यतिखेर गर्मीमा हराउँछ, जाडोमा आउँछ भन्ने जुन अनुमान थियो नि त्यो हामीले गलत अनुमान गरेको हो। अब चिसोले गर्दा चाहिँ डाइरेक्ट कोरोनालाई चाहिँ बढ्छ बढ्दैन त्यो थाहा छैन, तर चिसो भएको समयमा चाहिँ कोरोनाको मृत्यु दर जुन छ नि त्यो चाहिँ बढ्न सक्छ, त्यो अभियसली त्यो प्रमाणित कुरा हो। किन भन्दाखेरि दुईटा कुरा, चिसोमा चाहिँ प्रदूषण बढी हुन्छ हामीलाई थाहा छ हैन। जुनसुकै सिटीमा पनि चिसोको समयमा किन भन्दाखेरि हावा चल्ने हुँदैन, खासै पानी पर्ने हुँदैन र विशेष गरी काठमाडौँ चारैतिर पहाडले घेरेर बसेको एउटा कचौरा जस्तो हो। त्यही भएर यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि प्रदूषण जति निस्किन्छ नि त्यो कुराहरू चाहिँ सस्पेन्डेड भएर हावामा बसिराखेको हुन्छ, बाहिर निस्किन पाउँदैन, तल थिग्रिन पाउँदैन। त्यसले के गर्छ त भन्दाखेरि प्रदूषणले त आफ्नो शरीरमा गर्ने असर त छँदैछ, कोरोनालाई यसले कसरी मद्दत गर्छ त प्रदूषणले भन्ने कुरा आउँछ क्या। प्रदूषणले के गर्छ, त्यहाँ पार्टिकलहरू सस्पेन्डेड पार्टिकल हुन्छ, त्यसमा हामी ppmमा भन्छौँ हैन, पार्टिकुलेट म्याटर हैन। 2.5 pm भनेको सानो पार्टिकल भयो, 10 के अरे 2.5 mm को, त्यसपछि 10 को, यी पार्टिकलहरू सस्पेन्डेड हुन्छ। 10 भन्दा माथिको त थिग्रिन्छ, त यिनीहरू वातावरण सस्पेन्डेड हुन्छ। कोभिडलाई के चाहिन्छ, भेहिकल चाहिन्छ क्या। कोभिड त आफै एक व्यक्तिबाट अर्को व्यक्तिमा त जाँदैन, उसलाई जाने त भेहिकल चाहियो, साधन चाहियो। नर्मली हामीले खोक्दाखेरि जुन ड्रपलेटहरू निस्किन्छ, माध्यम चाहियो। नर्मली खोक्दा जुन हाम्रो कणहरू निस्किन्छ नि ड्रपलेटहरू, त्यस माध्यमबाट जाने हो। त्यो कणहरूले लामो ट्राभल गर्न सक्दैन, त्यही भएर 1 मिटरको डिस्टेन्स या 2 मिटरको डिस्टेन्स भनेको कारण त्यो हो। तर के हुन्छ भन्दा यो पार्टिकुलेट जुन म्याटर मैले भने नि अघि प्रदूषणको, तिनीहरू चाहिँ लामो लामो एरियासम्म ट्राभल गर्न सक्छ के, हावामै र यो भाइरस चाहिँ त्यो पार्टिकलमा बस्छ
त्यो पार्टिकन बसेपछि त उसलाई त चाहियो साधन त पायो, अनि टाढा टाढासम्मको व्यक्तिलाई यसले इन्फेक्सन गर्न सक्छ। र त्यो प्रदूषणको पार्टिकलमा बसेपछि यो लामो समयसम्म सर्भाइभ गर्छ, बाँच्छ। त्यसले एक त लामो समयसम्म सर्भाइभ गर्यो, अर्को चाहिँ टाढासम्म पनि जान पायो के, भेहिकल पाएपछि टाढासम्म जान पायो। त्यसले गर्दा यसको ट्रान्समिसन रेट चाहिँ बढेर जाने हुन्छ हैन, प्रदूषणले बढाउँछ भने। अर्को कुरो, प्रदूषणले हाम्रो फोक्सोलाई असर गर्छ र त्यसमा कोरोनाको इन्फेक्सन भयो भने अलरेडी अक्सर भएको फोक्सोमा कोभिडले चाहिँ बढी सिभियरिटी गराउन सक्छ। यी दुईटा तरिकाले गर्दा चिसोले आफै चाहिँ डाइरेक्ट असर नगरे पनि चिसोयाममा हुने प्रदूषणले यो भाइरसलाई चाहिँ बढी खतरनाक बनाउन सक्छ। जोगिने कसरी? त अब यहाँ त डाक्टर हुनुहुन्छ, यहाँले उपाय पनि दिनु पर्यो। हजुर, अब जोगिनेमा के छ भन्दाखेरि सबभन्दा पहिला त अघि मैले भने जुन 3टा कुरा, फ्लू, यदि तपाईँले सामान्य रुगाखोकी छ, ज्वरो छैन, जिउहरू धेरै दुख्या छैन भने तपाईँ घरमै बस्नुहोस्, 2-3 दिनमा ठिक भइहाल्छ। तर यदि तपाईँलाई जिउ दुखिराखेको छ, ज्वरो 100+ आइराखेको छ र यदि सास फेर्न गाह्रो छ भने तपाईँले चाहिँ सामान्य रुगाखोकी भएर अहिले बस्नु हुँदैन, किनभने चाहे इन्फ्लुएन्जा होस् चाहे कोभिड होस्, दुवै चाहिँ उति नै खतरनाक हुन्छ हैन, दुईटै उति नै खतरनाक हुन्छ। त्यही भएर तपाईँले चाहिँ टेस्ट गराइहाल्नुपर्छ, डाक्टरको सल्लाह लिनुपर्छ। त्यो लियो भने समयमा हामीले डायग्नोसिस गर्न पायो भने तपाईँले अहिले तत्कालै हस्पिटलको उपचार नचाहिएला, तर तपाईँले अलरेडी डायग्नोसिस छ भने तपाईँले चाहिएको बेला तुरन्तै इमिडिएटली हामीले ट्रिटमेन्ट दिन सक्छौँ हैन। त्यही भएर डायग्नोसिस गरेर बस्नु राम्रो हो, 1 नम्बर कुरा। 2 नम्बर कुरा, अब जाडो सिजन छ, प्रदूषण छ, मास्क त हामी सबैले लगाइराखेकै छ र यो मास्क लगाउँदाखेरिको एउटा राम्रो फाइन्डिङ के देखिएको छ भन्दाखेरि नि, अहिले पछिल्लो अध्ययनमा, अहिले त हामी जाडोमा जाँदैछौँ तर आधा भाग त जाडोबाट अहिले भर्खर अब निस्कियो नि त हैन, आधा भाग अब निस्किँदैछ जाडोबाट, जुन कि दक्षिणी ध्रुवहरू हुन्छ हैन, दक्षिणी गोलार्धमा। त्यहाँ देखिएको अध्ययनमा के देखियो भन्दाखेरि, जस्तो अस्ट्रेलियाको उदाहरण लियौँ हैन, जसले जाडो कटाइसक्यो, अन्तिम चरणमा छ कटाउने। त्यहाँ चाहिँ के देखियो भन्दा पहिला इन्फ्लुएन्जाको केसहरू यो सिजनमा चाहिँ 3 लाख जति हुन्थ्यो भने 800-900 जति मोर्टालिटी हुन्थ्यो इन्फ्लुएन्जाको, फ्लूको। यो सिजनमा त्यो केस झरेर 29,000 पुगेको छ के। मान्छे अरू भाइरसहरू कमजोर भएका छन् भन्ने कुरा हो। 29,000, मोर्टालिटी 40 रेकर्डेड, धेरै कम। किन भन्दाखेरि हामीले कोभिडको लागि जुन मास्क लगायौँ, डिस्टेन्स मेन्टेन गर्यो, त्यसले इन्फ्लुएन्जाले घटाइदियो क्या। अरू भाइरस कमजोर भएर होइन कि, त्यसले घटायो क्या इन्फ्लुएन्जालाई, हाम्रो सचेतताले। भनेपछि कोरोनाको त्यही भएर बचाउका लागि लगाएको हाम्रो मास्कले, हाम्रो हात धुने बानी, हामीले जुन डिस्टेन्स मेन्टेन गरिराखेका छौँ, हामीलाई अरू भाइरसबाट पनि बचाइराखेको छ। मैले एउटा चिन्ताको विषय अहिले यहाँलाई कहाँ जोड्न खोजेँ भने, यहाँ छातीरोग विशेषज्ञ, वरिष्ठ छातीरोग विशेषज्ञ, हाम्रो फोक्सोले श्वास प्रश्वास लिँदाखेरि शुद्ध हावा फिल्टर गरेर कार्बन डाइअक्साइडलाई बाहिर फाल्छ भन्ने कुरा छ हैन। अब मास्क लगाइराख्दाखेरि यो हावाहरू बाहिर आउन पाइरहेको छैन। म सास फेरिरहेको छु, यो मास्क यसरी हावा आयो भने त यो असुरक्षित हो भनेर पनि मैले नै एकजना अर्को डाक्टरको थ्रुबाट यो म्यासेज दिएँ हैन। त्यहाँ तर चिन्ता अरूमा पनि के देखियो भने यो हावा त फिल्टर हुनै पाइरहेको छैन, हामी फेरि अरू फोक्सोको रोगहरू निम्तिन्छ कि भन्ने। अब यसमा मेरो कुरा एउटा, हामीले फाल्दाखेरि कार्बन डाइअक्साइड फाल्छौँ के, भित्रबाट चाहिँ हामीले चाहिँ अरू कीटाणुहरू, भित्र फोक्सोको अरू विकारहरू फाल्दैनौँ हावामा। हावाबाट कार्बन डाइअक्साइड मात्रै आउँछ। खाली यदि हामी सङ्क्रमित छौँ भने नाकको उसको भाइरसहरू बाहिर निस्किन सक्छ मात्रै, त्यति हो। हावाको माध्यमबाट, हावा होइन, खोक्दाखेरि सिम्पल सासले होइन कि खोक्दाखेरि हाँचु गर्दाखेरि निस्किने हो। सिम्पल हावामा सिर्फ हामीले कार्बन डाइअक्साइड फाल्छौँ सासमा। त्यो कार्बन डाइअक्साइड कस्तो हुन्छ भने ऱ्यापिडली डिफ्युजिबल हुन्छ, त्यसलाई कुनै पनि केहीले पनि रोक्न सक्दैन हैन। त्यही भएर एउटा स्वस्थ मान्छे हैन, जसको फोक्सो ठिक छ र जसलाई चाहिँ अरू अब्स्ट्रक्टिभ लङ डिजिज भन्छ के, अब्स्ट्रक्सन भएको लङ डिजिज, जसलाई हामी दीर्घ दम खोकी भन्छौँ, त्यो बाहेकको बिरामी कसैलाई पनि मास्क लगाएर हामीलाई चाहिँ बेफाइदा छैन के, शरीरलाई हानि छैन, गर्न त्यति जरुरी छैन। यो मास्क लगाएर हामीले चाहिँ कुनै कुराहरू हामी फाल्न पाएनौँ कि भन्ने चिन्ता जुन छ नि, विकारहरू हुँदैन। हावाबाट अरू विकार केही पनि आउँदैन, अरू विकार, खालि कार्बन डाइअक्साइडको सम्बन्ध हो। त्यो पनि यति डिफ्युजिबल छ कि अरू सामान्य मान्छेमा असर गर्दैन।
तर एउटै कन्डिसन जसलाई हामी अघि पनि भने म फोक्सोको डाक्टर भएकोले दीर्घ दम खोकीको बिरामी जुन कि लामो समयसम्म दमको बिमारी छ, जो कि घरमै अक्सिजन लिएर बसिराखेका छ, त्यस्ता व्यक्तिहरूमा कार्बन डाइअक्साइड जम्ने सम्भावना हुन्छ, बिमारीले गर्दा नै जम्ने सम्भावना हुन्छ। हो, त्यो जम्ने सम्भावना भएको मान्छेलाई त्यसले चाहिँ अलिकति कार्बन डाइअक्साइड जस्तो अलि 50 जमेको छ भने 55 मा पुर्याउला अलिअलि। त्यही भएर त्यस्ता व्यक्तिहरू यदि घरमै बसिराख्नु भएको छ, बाहिर निस्किनु भएको छैन, दम खोकीको मान्छेहरूले हामी बाहिर ननिस्किन भन्छौँ भने घरमा बसेको बेला उहाँले मास्क लगाइराख्नु पर्दैन। तर अरू मान्छेलाई कसैलाई पनि यसले असर गर्दैन, केही पनि रोकिँदैन यसबाट, त्यो चाहिँ क्लियर हुनुपर्छ। त्यही भएर यो चिन्ताको विषय चाहिँ होइन। अब जाडोमा भाइरस मर्छ, यहाँले अघि पनि भन्नुभयो कतिपय देशमा त कम हुनुको कारण मास्क पनि रहेछ, अरू हाम्रो अपनाएका अरू उपाय पनि रहेछन् भनेर। भाइरसहरूको कमजोरी चाहिँ के हो हामीले सचेत हुनका लागि? हजुर, कहिले कहिले भाइरसहरू कमजोर हुन्छन् त, फ्लूहरू? भाइरसहरू त त्यही हो, फ्लूहरू त अब सिजन चेन्ज हुने बित्तिकै कमजोर भइहाल्छ। अब हाम्रो कोरोना किन कमजोर भइरहेको छैन भन्ने कुरा के भन्न सकिन्छ त? हो, अब यसको चाहिँ अहिले त त्यसकै रिपोर्ट त अहिले तत्कालै त नआउला होइन, त्यसको त अध्ययन हुँदैछ होइन, किनभने पुरानो यसको पुस्ताहरू पनि त्यो सिजन फलो नगरेकोले यसले पनि फलो नगरेको हुनसक्छ। तर यसमा के भन्नुपर्छ, हामी कोरोना भनिरहेछौँ, कोरोना भाइरस पनि सिजनल छ है। ह्युमन कोरोना भाइरस हुन्छ जुन कि हाम्रो वातावरणमा प्रत्येक जाडोमा वर्षौँदेखि आइराखेको छ र गर्मी लाग्ने बित्तिकै विक भएर जान्छ। त्यसलाई ह्युमन कोरोना भाइरस जुन कि मान्छेमा सरिराख्ने कोरोना भाइरसहरू हो। यो चाहिँ अलि जनावरबाट आएको हो कि? यो तीनटा जुन उदाहरण दियो नि, त्यो मान्छेमा सरिराख्ने कोरोना होइन के, यो बाहिरबाट मान्छेमा छिरेको हो। त्यही भएर होला यसले नियम पालन नगरेको होइन। तर त्यसको थप स्टडी अध्ययनहरू अहिले आउनै बाँकी छ। छाती सम्बन्धी जति पनि रोगहरू छन् नि, दम, निमोनिया लगायत, अब सानो भर्खर जन्मेको बच्चालाई पनि निमोनिया भयो भनेर भन्छौँ हामी। त्यस कारणले यसबाट बस्नका लागि हामीले गर्भावस्थामै ध्यान दिनुपर्ने हो कि या ठुलो भइसकेपछि हामीले ध्यान दिनुपर्ने कुरा के हुन सक्छन्? यी रोगहरू कसरी नलाग्ने या लागे पनि यसको प्रभाव कम रहने कसरी हुन सक्छ? निमोनिया भनेको हाम्रो एक्युट डिजिज हो होइन, क्रोनिक डिजिज होइन होइन। यो तुरन्तै आउँछ र तुरन्तै यसको उपचार हुनुपर्छ। तुरन्तै उपचार भएन भने कि त निमोनिया छोटो समय किडनीको भएर जान्छ कि मान्छेलाई लिएर जान्छ होइन। निमोनिया कोरोनासँग मात्रै डराउनु पर्ने छैन, निमोनिया पनि घातक छ। घातक छ, निमोनिया त घातक छ। कोरोनाले पनि गर्ने भनेको निमोनिया गराएरै हो होइन, कोभिड निमोनिया भन्छौँ हामी त्यसलाई होइन। त्यही भएर निमोनिया चाहिँ एक्युट डिजिज प्रोसेस हो। एक्युट प्रोसेसलाई हामी लामो समयसम्म पहिलादेखि बच्ने भन्ने हुँदैन होइन। त्यही भएर यो चाहिँ सबभन्दा मुख्य कुरो त मैले भने, निमोनिया चाहिँ अब शरीर कमजोरी भयो भने, शारीरिक अवस्था कमजोर भयो भने पनि त्यसले कीटाणुले एट्याक गर्न सक्छ। नर्मली कीटाणु त हाम्रो गइराखेको हुन्छ, तर हाम्रो शरीरको डिफेन्स मेकानिजमले त्यसलाई चाहिँ प्रोटेक्ट गरिराखेको हुन्छ। डिफेन्स मेकानिजम अलिकति चुक भयो कि त्यसले समातिहाल्छ। अब चुक कुन कुन अवस्थामा हुन्छ त भन्दाखेरि, चिसो एकदम एक्सपोजर भयो, हाम्रो शरीरमा टेम्परेचर मेन्टेन भएन, चिसो एक्सपोजर भयो भने हाम्रो इम्युन सिस्टम विक हुन जान्छ। न्युट्रिसियस खानाहरू, टाइमली खानाहरू खानु भएन भने इम्युन सिस्टम विक भएर जान्छ। एडुक्वेट निन्द्रा तपाईँले सुत्नु भएको छैन, रातभरि काम गरेर बस्नु भएको छ, दिसो पनि गर्नु भएको छ भने तपाईँको इम्युन सिस्टम विक हुन्छ। जहाँ इम्युन सिस्टम विक हुन्छ, कुनै इम्युन सिस्टम विक गर्ने औषधिहरू खाइराख्नु भएको छ कि, जुन दीर्घ रोगीहरू हामी बारम्बार भन्छौँ, तिनीहरूले इम्युन सिस्टम विक गरिराखेको हुन्छ। जहाँ इम्युन सिस्टम विक हुन्छ त्यहाँ निमोनियाले एट्याक गर्छ होइन। र त्यही भएर हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि, अलवेज हामी आफ्नो शरीरलाई, स्वास्थ्यलाई ध्यान दिनै पर्छ। लङ हेल्थ, फोक्सोको हेल्थलाई पनि ध्यान दिनुपर्छ होइन। त्यही भएर फोक्सोको हेल्थ भनेको तपाईँको बाहिर निस्किँदा मास्क लगाइराख्नु पर्यो होइन, खानाहरू, एडुक्वेट स्लिप, व्यायाम होइन, व्यायामले पनि फोक्सोलाई धेरै फाइदा गर्छ। ती कुराहरू चाहिँ लाइफस्टाइलमै चाहिँ हामीले मोडिफिकेसन गर्नुपर्छ निमोनियाबाट जोगिन, र आफ्नो सकभर इम्युन सिस्टमलाई डाउन हुन दिनु भएन। त्यो भयो भने हामी निमोनियाबाट जोगिन सक्छौँ। अब यहाँ प्रधानमन्त्रीकै छाती रोग विशेषज्ञ पनि हो, त्यस अर्थमा मुलुककै कार्यकारीको छाती सम्बन्धी रोगको उपचार पनि यहाँले गर्नुहुन्छ, गरि पनि राख्नु भएको छ। आम सर्वसाधारणदेखि प्रधानमन्त्रीसम्मको कुरा गर्ने हो, शिक्षण अस्पतालको कुरा गर्ने हो भने नेपालमा छातीमा लाग्ने रोगहरूको समस्याको उपचार कति सम्भव छ? कस्ता कस्ता रोगहरू यहाँको डिपार्टमेन्ट, विभागभित्र, यहाँको विषयभित्र पर्छन् त? अब यसमा सबभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो देशमा छाती रोग चाहिँ एकदमै नेग्लेक्टेड फिल्ड जस्तो देखियो के। तपाईँ हेर्नुहुन्छ मुटु अस्पतालहरू बनिसकेको छ होइन, ठुल्ठुलो मुटुको उपचारहरू हुन्छ, न्युरो अस्पताल बनिसकेको छ। तर काठमाडौँ छाती अस्पताल भन्ने सुन्नु भएको छ?
छैन। विभाग भयो शिक्षण अस्पतालमा त्यसको प्रमुख हुनुहुन्छ। छातीको सेन्टर छैन। त्यो भनेको के भन्दाखेरि अलि चाहिँ धेरै फोकसमा नपरेको बिमारी हो। पर्नुपर्ने हो कि होइन? पर्नुपर्ने हो। किन भन्छु भने जस्तो दीर्घ दम खोकी सबभन्दा कमन रोग जुन कि अहिले संसारमा तेस्रो नम्बर किलर हो। तेस्रो नम्बर ज्यान लिनेमा मृत्युदर बढाउनेमा दम तेस्रो स्थानमा छ र 2030 मा यो 1 नम्बरमा पुग्दैछ। त्यो प्रोजेक्सनले देखाएको छ। त्यो त फोक्सोको एउटा बिमारी मात्रै। त्यो सँगै आजमा ब्रोङ्कियल आजमाको केसहरू यति बढिरहेछ अहिले प्रदूषणले गर्दा। सहरी एरियाहरूमा दमको ब्रोङ्कियल आजमा, दम भनेको सिओपिडीलाई पनि हामी दम भन्छौँ नेपालीमा, ब्रोङ्कियल आजमा पनि दम भन्छौँ। दुईटा फरक हो। ब्रोङ्कियल आजमा चाहिँ कम उमेरको मान्छेलाई हुने, बच्चादेखि हुने हो। सिओपिडी भनेको 40+ को मान्छेलाई, स्मोकिङहरू चुरोटहरू खाने मान्छे। तर अहिले काठमाडौँमा दमको बिरामीहरू धेरै बढेको देखिन्छ के। त्यही भएर सिओपिडी यत्तिकै बढिरहेछ, दम यत्तिकै बढिरहेछ। दम भयो, त्यसपछि गएर अर्को चाहिँ निमोनिया त्यत्तिकै कमन छ। ट्युबरकुलोसिस हामीले हेर्ने, छाती रोगले हेर्ने ट्युबरकुलोसिस, फोक्सोको क्यान्सर त्यत्तिकै बढेको छ। त्यसपछि हामीले हेर्ने अर्को महत्त्वपूर्ण भनेको फोक्सो सुक्ने बिमारी भन्छ, इन्टरस्टिसियल लङ डिजिज भन्छ। त्यसमा बिस्तारै मान्छेले थाहा नपाइकन फोक्सो सुक्दै जान्छ। त्यसको कुनै कारणै हुँदैन। त्यस्ता बिमारीहरू छ। त्यही भएर भोल्युम चाहिँ फोक्सोको बिमारीको अहिले जुनसुकै हस्पिटलमा पनि टोटल भर्ना भएको पेसेन्टको 30% फोक्सोको पेसेन्ट छ। बाँकी अरू चाहिँ सबै डिपेन्ड छ। धेरै हो त्यो। कसरी पत्ता लगाउने त? हामीले फोक्सोलाई रेगुलर चेक गर्ने कि के गर्ने? यो रोगहरू, छाती सम्बन्धी रोगहरूको चाहिँ के छ प्रविधि? छाती सम्बन्धीमा त अब दीर्घको कुरा गरेको मैले। एक्युटमा त तपाईँको जतिखेर समस्या हुन्छ त्यतिखेर एक्सरेदेखि लिएर ब्लड सलड चेक गरेपछि, खकारहरू चेक गरेपछि थाहा भइहाल्छ। दीर्घमा जुन मान्छेले थाहा नपाइकन बिस्तारै बिस्तारै बढ्दै जाने सुक्ने कुरा नै गर्नुभयो नि, सपोज त्यसकै कुरा गरौँ। हो, त्यसमा यदि तपाईँले नर्मल एक्टिभिटी जुन गरिराख्नु भएको छ 2 महिना अगाडि 3 महिना अगाडि गरिराख्नु भएको थियो र अहिले त्यो एक्टिभिटीमा तपाईँलाई प्रब्लम हुन थालेछ, तपाईँले चार तल्ला चाहिँ मजाले चढ्ने मान्छे, सजिलै चढ्ने मान्छे, तेस्रो तल्लामा यदि सास फेर्न गाह्रो भयो भने होइन फोक्सोको केही समस्या भइरहेको छ कि भनेर तपाईँले चाहिँ मुटु रोगको डक्टरले के भन्नुहुन्छ भने त्यसो समस्या भयो भने मुटुमा समस्या भयो कि भनेर चाहिँ सोच्नुपर्छ भन्नुहुन्छ। मुटुमा समस्या हुन्छ, सास फेर्छ फोक्सोले, अनि यो फोक्सो र मुटुको रोगको चाहिँ के छ त सम्बन्ध? के हुन्छ भन्दाखेरि अब तपाईँले एक्जर्सन काम गर्नुभयो, हिँड्नुभयो, माथि चढ्नुभयो भने तपाईँलाई अक्सिजन पनि चाहियो एक्स्ट्रा र ब्लड सर्कुलेसन पनि चाहियो एक्स्ट्रा। सर्कुलेसन काम मुटुले गरिदिन्छ, अक्सिजनको काम फोक्सोले गर्छ हैन। त्यही भएर त्यो सर्टनेस अफ ब्रेथ भयो भने मुटु फोक्सो दुइटै हुन सक्छ। त्यही भएर के देखिन्छ, फोक्सोको बिमारी चाहिँ मुटु हस्पिटलतिर गइराखेका हुन्छ, मुटुको बिरामी हामी कहाँ आइराखेका हुन्छ के, बिरामीले थाहा हुँदैन, कन्फ्युज भएर अनि हामीले उपचार गरेर उता पढाउँछ, उहाँहरूले हामीलाई पढाउँछ। त्यही भएर यदि त्यो समस्या छ भने केही त प्रब्लम छ, चेक गराइ मुटु वा फोक्सोमा के हो तर प्रब्लम छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने कुरा। अब अहिले एउटा के चिन्ताको विषय छ, कोभिडकै विषयमा कुरा गर्ने हो भने कोरोना संक्रमण भएर संक्रमण मुक्त भइसकेपछि, निको भइसकेका मानिसहरूमा दीर्घकालीन रूपमा फोक्सोको समस्या देखिन्छ भनेर भएको छ र कतिपय प्रक्षेपणले तत्काल नै फोक्सोको संक्रमण जारी राखेको देखिएको छ। अझ एउटा त 90% को फोक्सो ड्यामेज भयो भन्ने रिपोर्ट पनि आएपछि त्यो फेक हो भनेर पनि भनिएको छ। यहाँको बुझाइमा फोक्सोलाई असर गर्छ कोरोना संक्रमित व्यक्तिको कोरोनाले? गर्छ। फोक्सोलाई नै हो फर्स्ट एट्याक गर्ने नै फोक्सो। दीर्घकालीन त्यो निको कोरोना मुक्त भइसकेपछि पनि फोक्सोमा असर बाँकी हुन्छ? असर हुन्छ। अहिले मसँग आउने पेसेन्टहरू जुन कि कोरोना जितेर घर गइसकेको बिरामीहरू अहिले 1 महिनापछि 1.5 महिनापछि अहिले जचाउन आइराख्नु भएको छ। कतिको संख्यामा छ? राम्रै संख्या छ हैन। अब टोटल पर्सेन्टेजमा त म भन्न सक्दिनँ, तर म कहाँ आजकल फोक्सोको पेसेन्ट जति आउँछ नि जचाउनलाई दिनमा, त्यसको चाहिँ लगभग 10 देखि 12% मान्छे कोरोना मुक्त भएर सास फेर्न गाह्रो भएर आइराखेको छ। र उहाँहरूको इभ्यालुएसन गर्दाखेरि कसैको 30% ड्यामेज छ फोक्सो, कसैको 40% छ, हाइएस्ट मैले भेटेको 60% सम्म छ हैन। 1 महिनापछि पनि त्यो रिकभर हुन्छ कि हुँदैन? हो, 1 महिनापछि सम्म 60% छ भने त्यसमा 2-3 वटा कुरा हुन्छ। हामी सिटी गरेर हेर्छौँ, सिटीमा त हामीले यो रिकभर हुने खालको लिजन हो कि होइन, कन्सोलिडेसन हो भने रिकभर हुन्छ, अरू ओपेसिटीहरू भने रिकभर हुन्छ, फाइब्रोसिस हो भने रिकभर हुँदैन। त्यही भएर सिटीबाट हामीले भन्छ यो यसको यति रिकभर हुन सक्छ। तर अहिलेसम्मको अरू अध्ययन बाहिर हाम्रो कम्तीमा पनि कसैको 6 महिनासम्म पनि रिकभर भएको देखिया छ भने कसैको छैन। तर मेजोरिटीको युजुअली फाइब्रोसिसमा गएको छैन भने 5-6 महिनामा चाहिँ रिकभर हुने सम्भावना चाहिँ हुन्छ।
तर फाइब्रोसिसमा गइसकेको छ भने अब यसको पनि कन्डिसन हेरेर रिकभर हुने वा नहुने भन्ने कुरा भनेपछि कोरोना मुक्त भइहाले, कोरोनाबाट पूर्ण रूपमा मुक्त भएको हुँ भन्ने कुरा त्यति जायज होइन। त्यो सिम्पटमले देखाउँछ फोक्सोमा असर राखिरहेको छ भने त उ त दीर्घकालीन रूपमा समस्यामा पर्यो। हो, त्यसलाई पोस्ट कोभिड भन्छ। हजुर, पोस्ट कोभिडकै कुरा अर्को प्रसङ्ग जोड्यो हुन त यो साइक्राटिक्ससँग जोडिएको विषय पनि हो, तर धेरै चाहिँ टोलाउने झोक्राउने मैले भनिहालेँ, यो मनोरोग विशेषज्ञसँग सोध्नुपर्ने प्रश्न पनि हो, तर तपाईँले नि उपचार गरिराख्नु भएको कारणले सोधे। यसको अर्को पनि असर छ कि मानिसहरूको अलिक त्यो एन्जाइटी जस्तो समस्याहरू देखिने भन्ने पनि हो। त्यो त अझै कमन छ, अझै धेरै कमन छ। मलाई फोन आउँछ बिरामीहरूले, मेरो त निको भइसक्यो, अहिले मुटु ढुकढुक गर्छ भन्छ होइन, छाती दुख्छ भन्छ है, हिँड्यो भने सास फेर्न गाह्रो हुन्छ, टेस्ट गर्दा के पनि देखिँदैन। वास्तवमै हुन्छ कि त्यो एन्जाइटी हो? एन्जाइटीको पार्ट हो त्यो, टेस्ट गर्दा मानिसहरू अत्याधिक डराएका छन्, डराएको छ, एन्जाइटीको पार्ट हो त्यो। सुत्न गाह्रो हुने होइन, छटपटी हुने, सास फेर्न गाह्रो हुने, त्यो चाहिँ एन्जाइटीको पार्ट हो। तर अघि जुन भन्नुभयो नि टोलाउने, बिर्सिने होइन, जस्तो कि आफै घरमा जुन घरमा तपाईँ वर्षौँदेखि बसिराख्नु भएको छ त्यही घरको सामान कुन कहाँ छ, झ्याल कहाँ छ, ढोका कहाँ छ, त्यो पनि बिर्सिनेहरू छ के। कोरोना लागेका मानिसमा यो समस्या देखिया छ। त्यसलाई चाहिँ हामीले चाहिँ कोभिड मेन्टल फग भन्छौँ। कोभिड मेन्टल फग, त्यसमा चाहिँ मान्छे चाहिँ बेसुरुने, बिर्सिने बढी, कहाँ के राखेको छु थाहा नहुने, यी समस्याहरू पनि देखिएको छ। तर यी कुराहरू चाहिँ आफै निको भएर गएको देखिएको छ। यसलाई थप उपचार, थप इन्भेस्टिगेसन चाहिएको छ। यसमा परिवार आसपासका मानिसहरूको साथ चाहिन्छ। जबसम्म उहाँको पुरै रिकभर हुँदैन, किनभने उसले केही पनि थाहा हुँदैन, रिकभर हुँदैन, तबसम्म साथ चाहिँ चाहिन्छ। अब कोभिड लागोस् नलागोस् हामीले फोक्सो, स्वास्थ्य फोक्सो नै हाम्रो एउटा सास फेर्ने महत्त्वपूर्ण कडी रहेछ भन्ने बुझिसकेपछि कोरोना लागेपछि होइन कि कुनै पनि रोग नलाग्नका लागि फोक्सोको स्वास्थ्यमा ध्यान दिन हामीले अपनाउनु पर्ने कुरा के छन्? फोक्सोको स्वास्थ्यमा ध्यान दिँदाखेरि सबभन्दा पहिला त फोक्सो त मैले भन्छु फिल्टरको काम गर्ने हो, मेसिन हो, यो एउटा मेसिन हो। जस्तो हामी खाने पानी फिल्टरबाट निकाल्छौँ, त्यहाँ मेम्ब्रेनले चाहिँ फोहोर कुरालाई बाहिर फाल्छ, सफा पानी निकालिदिन्छ। त्यसले हावामा भएको फोहोरहरूलाई फोक्सोले फिल्टर गरेर त्यहाँको अक्सिजनलाई चाहिँ शरीरभित्र पुर्याइदिने हो। अब यस्तो फोहोर प्रदूषण हावा भयो भने त त्यो फिल्टर त जाम हुन्छ नि त हैन र। पानीको फिल्टरमा पनि हामी सफा गर्नुपर्ने हुन्छ, खिया लाग्या हुन्छ, जाम हुन्छ नि त। त्यसमा त फोक्सो त हामी फेर्न सक्दैनौँ हैन। त्यही भएर त यसलाई त मैले भने नि, अब प्रदूषणमा बाहिर निस्किँदा जहाँ प्रदूषण छ त्यहाँ चाहिँ इभन फेरि पनि मास्ककै आवश्यक। कोरोनाका लागि मात्रै होइन, अरूको लागि पनि, स्वास्थ्य जीवनको लागि पनि आवश्यक हो भन्ने हो। आवश्यक, अरू प्रदूषणको लागि पनि। प्रदूषण गएर टक्राउने त फोक्सोमै हो, त्यही फिल्टर भएर बस्छ। त्यही भएर त्यसको लागि पनि मास्क राख्यो भने, लगायो भने धेरै कम मात्रामा प्रदूषण, मास्कले बाँकी फिल्टर गरिदिन्छ, जसलाई प्री फिल्टर भन्छौँ हामी होइन, पानीको फेरि प्री फिल्टर भन्छौँ। त्यसको काम मास्कबाट लियो भने त्यहाँको लागि चाहिँ कम असर पर्छ होइन। र त्यो सँगसँगै हामीले ब्रेदिङ एक्सर्साइज नियमित रूपमा गर्नुपर्ने हुन्छ। त्यो कसरी हुन्छ त्यो पनि सिकाइदिनुहोस् न। त्यो ब्रेदिङ एक्सर्साइज भनेको कुनै ठुलो एक्सर्साइज होइन होइन। डिप ब्रेदिङ लिने होइन, त्यसपछि फोर्स्ड एक्सपिरेसन होइन, डिप ब्रेदिङ लिएर एब्डोमिनल मसल कन्ट्र्याक्ट गरेर अनि फोर्स एक्सपिरेसन। कति समय, कुन समय, कति टाइम यसको लागि उचित हुन्छ? त्यो त आफूलाई जतिखेर अरू एक्सर्साइज जस्तो यही समयमा गर्नुपर्छ भन्ने छैन। आफूलाई जतिखेर टाइम फ्री हुन्छ, मिल्छ, त्यतिखेर गर्न सकिन्छ। यसको लागि चाहिँ ब्रेदिङ एक्सर्साइजको लागि स्पेसल टाइम भन्ने छैन। यसले हाम्रो फोक्सोलाई स्वास्थ्य राख्न मद्दत गर्छ। छाती सम्बन्धी अरू समस्याहरू भएमा कस्ता कस्ता उपचार पद्धतिहरू छन् र हामीले अब शङ्का लागेको खण्डमा चाहिँ कसरी जचाउने त? होइन, शङ्का लागिसकेपछि त अब तपाईँले चिकित्सकको सल्लाह लिनुपर्ने भयो होइन। चिकित्सकले केही टेस्टहरू गराउँछ, एक्सरे लगायत अरू केही टेस्टहरू गराउँछ। परेको खण्डमा कहिलेकाहीँ हामी सिटी स्क्यान पनि गर्न सक्छौँ। र छातीको महत्त्वपूर्ण टेस्ट, छाती बिमारीको महत्त्वपूर्ण टेस्ट भनेको एउटा स्पाइरोमेट्री भन्ने हुन्छ, जसले लङ फङ्सन टेस्ट भन्छौँ। मेसिनमा फुकेर फोक्सोको पार्टहरू कति कति काम गरिरहेछ त, फोक्सोको अवस्था के छ, क्यापेसिटी कति छ, त्यो मेजर गर्ने हो। र त्यो चाहिँ हामीले चाहिँ शङ्का भएको मान्छेलाई बेला बेलामा 6 महिनामा रिपिट गरेर त्यसको के छ, कुन ट्रेन्डमा गइरहेछ, त्यही भएर कतिखेर इन्टरभेन्सन गर्ने हो। स्ट्याटिक छ भने इन्टरभेन्सन चाहिँदैन, घट्दै गइरहेछ भने क्यापेसिटी, फोक्सोको क्यापेसिटी इन्टरभेन्सन गर्ने हो। त्यही भएर लङ फङ्सन टेस्ट इज भेरी इम्पोर्टेन्ट होइन फोक्सोको बिमारीको लागि चाहिँ। अब अन्त्यमा छौँ। अन्त्यमा कोरोनाबाट र अघि पनि भनिसक्नु भएको छ, मैले दर्शकलाई यहाँको माध्यमबाट थप के प्रश्न उठाउन खोजेँ भने कोरोना सङ्क्रमण
र चिसोको सम्बन्ध के छ र यसबाट जोगिने कुरा फेरि भनिदिनुहोस्। कोरोनासँग अब चिसोको मैले अघि पनि भने डाइरेक्ट सम्बन्ध त देखिँदैन। कोरोनाले चिसो यो ट्रेन्डलाई फलो गरेको छैन, तर चिसोको सिजनमा इन्डाइरेक्टली कोरोनाले चाहिँ बढी घातक हुने सम्भावना देखिन्छ। यसको ट्रान्समिसन बढ्ने सम्भावना छ। त्यो भनेको प्रदूषणले गर्दा मान्छेको इम्युन पावर कम हुन्छ, प्रदूषणले यसको ट्रान्समिसन बढाउँछ, त्यसले गर्दा चाहिँ यो बढी घातक हुने सम्भावना हुन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, चिसो आफैले पनि तपाईँको इम्युन पावर घटाउँछ। इम्युन पावर घट्ने बित्तिकै कोरोनाको एट्याक रेट बढेर जान्छ, यसको सिभिरिटी बढेर जान्छ। त्यही भएर चिसोले आफै नगरे पनि इन्डाइरेक्टली रूपमा चाहिँ यसले चाहिँ कोरोनालाई चाहिँ घातक हुनलाई मद्दत पुर्याइराखेको छ। त्यही भएर हामीले चाहिँ प्रदूषण र चिसो दुवैबाट बच्नुपर्ने आवश्यक छ। समयका लागि धेरै धेरै धन्यवाद। तपाईँले पनि धेरै धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ शिक्षण अस्पताल महाराजगञ्ज छाती रोग विभागका प्रमुख तथा वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सन्तके दाससँग। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको पनि छाती रोग विशेषज्ञ हुनुहुन्छ र अहिले चिसोयाममा दम निमोनिया लागेका व्यक्तिहरूको यो एक्टिभ हुने चान्स बढी हुन्छ र यसो भइसकेको अवस्थामै कोरोना पनि पोजिटिभ देखियो भने उपचारमा समस्या हुनसक्छ। कोरोना भइसकेपछि पनि निमोनिया भएर नै अन्तिममा मानिसको मृत्यु हुने हो, त्यसलाई कोभिड निमोनिया भन्छौँ भनेर पनि उहाँले हामीलाई आज देखापट्टि विशेषमा भन्नुभएको छ। त्यसकारणले यो चिसोयाममा दम निमोनिया र फोक्सो सम्बन्धी अन्य छाती सम्बन्धी अन्य रोग लागेका मानिसहरूले कोरोना सङ्क्रमणबाट बच्न अझ बढी किन जरुरी छ भने छाती सम्बन्धी समस्या भएका मानिसहरू तुलनात्मक रूपमा कोरोनाको उच्च जोखिममा हुन सक्छन् भनेर चिकित्सकहरूले सुझाइराखेको अवस्थामा यसबाट कसरी बस्ने, कसरी थाहा पाउने, उपचार कसरी कहाँ के गर्ने भन्ने विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।